जहाजमा जाँदैछु पोल्यान्ड। भोलि पुग्छ पोल्यान्डमा चाहिँ। आज शुक्रबार भएर जहाज पनि टन्नै पार्किङ छ। 1 2 3 4 वटा पार्किङ छ। म चाहिँ यो तेस्रो तलामा हो। कति ठुलो छ जहाज त। हामी चाहिँ एउटा देशबाट अर्को देशमा जाँदाखेरि जमिनबाट भन्दा यदि जहाजबाट छिटो पुग्ने सस्तो पर्ने हो भने यसरी जान्छ। हामी चाहिँ यो जहाजबाट यसरी छिर्नुपर्छ गाडी लोड सहित। अनि यो चाहिँ तेस्रो तलामा हो। मुनि तलामा अर्को छ। यो हामी भन्दा माथि तलामा पनि अर्को गाडी हुन्छ। यसरी घुमेर जानुपर्छ। अनि यसरी यो भित्र धेरै लामो हुन्छ। फलामै फलामको यो भित्र गाडी पार्किङ पनि पुरै फलामको हुन्छ। यसरी हामी चाहिँ यो 9 घण्टाको यात्रा हुन्छ। जम्मा 11 घण्टा फेरि मोड पुर्याउनु पर्छ। त्यो यसको ड्युरेसन चाहिँ 11 घण्टा हुन्छ। तर 9 घण्टा चाहिँ जहाजमा हुन्छ। यसरी 1 लाइन 2 लाइन 3 लाइन 4 लाइन यसरी 5 लाइन 8 लाइन 9 लाइन 10 लाइनसम्म हुन्छ टक्क यसरी। अनि एकदम चेपेर जहाजभित्र चाहिँ एकदम चेपेर सटाएर राख्नुपर्छ। यसरी सटाएर राख्न लाउँछ उनीहरूले। यसरी चाहिँ राखिन्छ। त्यसपछि गाडी राखिसकेपछि हामी चाहिँ आफ्नो स्क्यान कार्ड हुन्छ। त्यो कार्ड लिएर माथि 9-10 तलामा जाने हो। आफ्नो क्याबिन रुम हुन्छ। यसरी क्याबिन रुममा आफ्नो बेडमा सुत्ने हो। गएर सपिङ गर्ने भए पनि हुन्छ। त्यहाँ होटल रेस्टुरेन्ट यसरी भित्र कति लामो छ कति लामोसम्म छ। यसरी पार्किङ गर्ने हो। अझै भित्र किनकि यो पहिलो तलको फुल भएर हाम्रो दोस्रो तलको दिएको छ। 3 डेक भन्छ। 5 डेकमा लगाउँछ। अनि यसरी अगाडि यसरी पठाउँछ। यसरी हामी चाहिँ कहाँ भित्र यस्तो धेरै हुन्छ। यो चाहिँ हामीले माथि तलमै पुर्यायो। हामीलाई चाहिँ माथि तलमा अझै माथि तलमा पुर्यायो। अब दोस्रो तलमा होइन हामी माथि 5औं डेक भन्छ यसलाई। 5औं डेकमा यसरी फलामै फलामको हुन्छ। यसरी अब यहाँ फुल भइसकेपछि अब त्यसपछि मुनि चाहिँ लोड गर्न लाउँछ। यसरी जहाजमा हामीले यात्रा गर्नुपर्छ। इन्टरनेसनल ट्रेलर ड्राइभर भनेको यस्तो हुन्छ। सबै कुरा यसरी अगाडि नै बुझ्यो भने अरूलाई फाइदा हुन्छ। यसरी चल्नु पर्दो रहेछ, यसरी पार्किङ गर्नु पर्दो रहेछ भनेर आफू एकदम सचेत भएर आफू प्रिपेयर भएर चलाउन सकिन्छ।
यसरी समुद्रको भ्यू हेर्दै आनन्दसँग माथि छतमा बसेर यात्रा गर्न पनि पाइयो। अनि बेला भएपछि यसो निन्द्रा लागेपछि त्यहाँ रेस्टुरेन्ट हुन्छ, रेस्टुरेन्टमा खाना खान जाने, खाने, आउने, नुहाउने अनि मजाले आफ्नो यस्तो क्याबिन रूपमा यसरी टक्क सुत्ने सबै व्यवस्था हुन्छ। टोयलेट बाथरुम पर्सनल ट्याक्क हुन्छ, बेडहरू एकदम सफा, टिभी पनि हुन्छ। धेरै राम्रो छ जहाजमा नुहाउन खाना सुविधाहरू, फ्यासिलिटी चाहिँ एकदम राम्रो छ। कहिलेकाहीँ डबल पर्छ, 2 जना पर्छ, नत्र सिङ्गल नै पर्छ। यसरी टोयलेट बाथरुम एकदम क्लिन सफा हुन्छ। यसरी जहाजको 9 घण्टाको यात्रा हुन्छ।